हाउ टु एड प्रडक्ट्स। स्वागत छ हजुरहरूलाई। यस भिडियोमा हामी तपाईलाई दराज सेलर सेन्टर एपबाट प्रडक्टहरू कसरी अपलोड गर्ने भनेर सिकाउनेछौँ। प्रडक्ट अपलोड गर्दा विभिन्न विवरणहरू भर्नुपर्ने हुन्छ, जसकारण ग्राहकले तपाईको सामान दराजको वेबसाइटमा सजिलै भेट्न सकिन्छ। सेलर सेन्टरमा आफ्नो रेजिस्टर्ड इमेल आइडी अथवा आफ्नो रेजिस्टर्ड फोन नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। होम पेजमा रहेको एड प्रडक्ट्स बटनमा क्लिक गर्नुहोस्। अब तपाईँ प्रडक्ट अपलोड गर्ने पेजमा पुग्नुहुनेछ। हामी यस गाइडमा एउटा टी सर्ट अपलोड गरेर हेर्नेछौँ। अब सामानको विवरणहरू भरौँ। पहिले प्रडक्टको इमेज आइकनमा क्लिक गर्नुहोस्। त्यहाँ टेक फोटो अथवा चुज फ्रम एल्बम अप्सनमा क्लिक गर्नुहोस् र आफूसँग भएका सामानको फोटोहरू क्लिक गरेपछि डन बटनमा क्लिक गर्नुहोस्। प्रडक्ट नेम राख्दा यहाँ दिएको फर्मुला अनुसार राख्न सक्नुहुनेछ। यो फर्मुला प्रडक्टको क्याटेगोरी अनुसार भने फरक हुन सक्दछ। ग्राहकले दराजमा सर्च गर्दा प्रडक्ट सजिलै भेट्ने किवर्ड्स अथवा मुख्य शब्दहरूको छनौट गर्नुहोस्। ध्यान दिनुपर्ने कुरा, सबै शब्दको पहिलो अक्षर चाहिँ क्यापिटल लेटरमै हुनुपर्दछ। क्याटेगोरी, प्रडक्टसँग मिल्ने क्याटेगोरी चुज गर्नुहोस्। गलत क्याटेगोरी राखेमा प्रडक्ट वेबसाइटमा देखिने छैन। ब्रान्ड, आफ्नो प्रडक्टको ब्रान्ड नेम राख्नुहोस्। ब्रान्ड नेम रेजिस्टर गर्नको निम्ति हामीलाई सेलर सपोर्टबाट सम्पर्क गर्नुहोस्। यदि तपाईको प्रडक्ट ब्रान्ड रिलेटेड होइन भने नो ब्रान्ड सेलेक्ट गर्नुहोस्। इङ्ग्लिस डिस्क्रिप्सन, प्रडक्ट्सको मुख्य विशेषताहरू डिस्क्रिप्सनमा लेख्नुहोस्। यही विशेषताको कारणले नै ग्राहकले तपाईको प्रडक्टको जानकारी पाउनेछन्। यस भागले तपाईलाई आफ्नो प्रतिस्पर्धीहरूभन्दा फरक बनाउनेछ। तपाईले प्रडक्टको एकदमै डिटेल साइज चार्ट पनि राख्न सक्नुहुनेछ। सर्ट डिस्क्रिप्सन, यसमा प्रडक्टको बारेमा अन्य जानकारी तथा विवरणहरू लेख्नुहोस्। सर्ट डिस्क्रिप्सन कम्तीमा पनि 6 देखि 7 वटा बुलेट पोइन्ट्समा लेख्नुपर्ने हुन्छ। तपाईले यसमा मुख्य की फिचर्सहरू उल्लेख गर्नै पर्ने हुन्छ। यति याद गर्नुहोला, तारा लगाएकोहरूमा अनिवार्य इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। भेरिएसन्स, यसमा क्लिक गर्नुहोस्। कलर फ्यामिलीमा तपाईले आफ्नो प्रडक्टको कलर क्लिक गर्नुहोस्। साइजमा उपलब्ध साइजहरू मेन्सन गर्नुहोस्। हामी इन्टरनेसनल साइज अनुसारको साइज राख्न सुझाव दिँदछौँ। अब इच साइजको क्वान्टिटी र प्राइस राख्नुहोस्। क्वान्टिटी, दराजबाट बिक्री गर्नको लागि उपलब्ध हुने प्रडक्टहरूको सङ्ख्या उल्लेख गर्नुहोस्। प्राइस, आफ्नो प्रडक्टको मूल्य राख्नुहोस्। मूल्य राख्दा दराजको फीहरूलाई पनि ध्यानमा राख्नुहोला। अब वारेन्टी टाइप, यदि तपाईँको प्रडक्टमा वारेन्टी छ भने वारेन्टीको प्रकार र वारेन्टीसँगै सम्बन्धित अन्य जानकारी पनि दिनुहोस्। प्याकेज इन्फर्मेसन, प्याकेजको वेट लेख्नुहोस्। त्यस्तै गरी प्याकेजको लेन्थ, विथ, हाइट पनि उल्लेख गरेर सेभमा क्लिक गर्नुहोस्। अब अन्तिममा गएर सबमिट बटनमा क्लिक गर्नुहोस्। तपाईको प्रडक्ट अपलोड भएको छ। अब क्वालिटी चेक टिमबाट भेरिफाई गरिनेछ। यसलाई कम्तीमा पनि 24 घण्टा लाग्ने गर्दछ। प्रडक्ट अप्रुभ अथवा पास भएपछि दराजको कस्टमर वेबसाइटमा देखिनेछ। धन्यवाद।